नामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट आइतबार पछिल्लो चौबिस घण्टामा थप उन्नाइसजनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दुई हजार एक सय बासठ जनाको पिसिआर परीक्षणमा एघारजना र एक हजार दुई सय एकानब्बेजनाको एन्टिजेन गरी कुल गरी जनामा संक्रमणको पुष्टि भएको हो पछिल्लो चौबिस घण्टामा कोरोनाबाट जना निको भएका छन् भने हाल देशभर एक सय छजना सक्रिय संक्रमित रहेका छन् जसमध्ये एक सय पाँचजना होम आइसोलेसनमा रहेका छन् आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या एघार लाख उन्नाइस हजार छ सय पुगेको छ योसँगै नेपालमा मृत्यु हुनेको संख्या एघार हजार नौ सय बावन्न पुगेको छ भने नौ लाख सौसठी हजार दुई सय चारजना सङ्क्रमण मुक्त भएका छन् मधेस बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा भइरहेको छ प्रदेशका प्रदेश में स्थानीय वायु तथा भारत को उत्तर प्रदेश बिहार में रहकर पूर्व पश्चिम न्यूनचाप्य रेखा को प्रभाव, प्रभाव छ को, को प्रभाव ने ती क्षेत्र को मौसम आंशिक देखि सामान्य बदली अवस्था में उक्त प्रणाली को प्रभावले दिनभर प्रदेश एक मध्य प्रदेश बागमती गंडकी कर्णाली प्रदेश में साय्य बदली रही अन्य प्रदेश में आंशिक बदली होने अन्मान महाशाखा महाशाखा का अनुसार प्रदेश एक मध्य प्रदेश बागमती गंडकी कर्णाली प्रदेश का अन्य प्रदेश में पहाड़ी भूभाग में कही स्थान में हल्का देखि मध्यम वर्षा को संभावना रहें रात अपनी प्रदेश एक मध्य प्रदेश का धरें स्थान बागमती गंडकी कर्णाली प्रदेश सहित अन्य प्रदेश का पहाड़ी भूभाग थोड़े स्थान में हल्का देखि मध्यम वर्षा को संभावना रहोक महाशाखा जनाये महोत्तरीको भङ्गानगरपालिका पाँच सिद्धपुरका चर्चित मिटर ब्याजी अनिरुद्ध शाहले ठुलो मात्रामा ऋण लगानी गर्ने गरेको पाइएको छ उनले गैर रूपमा चर्को ब्याज दरमा भङ्गा नगरपालिका लगायत महोत्तरी धनसा सर्लाहीदेखि झापासम्म ऋण लगानी गर्ने गरेको पाइएको हो गरिब विपन्न परिवारको लचारीको मौका छोपी चर्को ब्याजमा ऋण दिएर छल कपट गरी बाह्र गुनासम्मको तमासुक बनाउने र साभा ब्याजसम्म असुल गरी कानुनी प्रक्रियाबाट सम्पत्ति हरप्ने अनिरुद्धको धन्दा नै बनिसकेको छ सोकाम उनले आफू लगायत दाई लक्ष्मण सहितका घर परिवारका सदस्यको नाम साहुमा खडा गरी कपाली तमासुक बनाएर ऋण लगानी गर्ने गरेका हुन् हुन त उनले केही व्यक्तिलाई ऋण नै नदिई कपाली तमासुक बनाएर बिल्ली बाट गरेको घटना पनि सतहमा आइसकेको छ कतिपय ऋणसँग साभाब्याजसमेत असुलेर अदालतमा मुद्दा दायर गरी घर घरेरी समेत जफत गरेको घटनाहरू पर्याप्त घटनाहरू छन् अनिरुद्धले अन्य साह महाजनमा महाजनमाबाट सस्तोमा तमसुक किनेर पनि मुद्दा लड्ने र गरिबलाई शोषण गर्ने गरेका हुन् जिल्ला अदालत महोत्तरीमा अनुरुद्धले लेनदेनका धेरै मुद्दा ऋणीमाथि चलाएको पाइएको छ हालसम्म अनिरुद्धले अदालतमा सत्ताइसवटा लेनदेनको मुद्दा हालेका छन् अनिरुद्धले मुद्दा चलाएको ऋणी प्रतिवादीहरू महोत्तरी धनसा सर्लाही झापा जिल्लाका समेत रहेको महोत्तरी जिल्ला अदालतका तथ्याङ्कले देखिएको छ बारामा एक किशोरीमाथि सामूहिक बलात्कार गरेर जबरजस्ती गर्भ तुहाउन लगाएको घटना सार्वजनिक भएको छ सा। पर्सौनी गाउँपालिका वार्ड नम्बर पाँच प्रस्टोकीकी सोह्र वर्षीय किशोरीलाई पर्सौनी गाउँपालिकाकै वार्ड नम्बर दुईका अन्दाजी पच्चिस छब्बिस वर्षीय भोला भन्ने दिपक शाह र श्याम सुन्दर शाहले तिन महिना पहिला सामूहिक बलात्कार गरेको पाइएको छ बलात्कारपछि गर्भवती भएकी ती किशोरीलाई आरोपित दुवै युवकले शनिबार घरबाट जबरजस्ती डाक्टर ओम प्रकाश महतोमा लगेर गर्भपतन एका हुन् राति अचेत बनाएर गर घर पतन गराएपछि होसमा आएर गर घर फर्किएकी ती किशोरीले आफूसँग भएको जादती बारे अभिभावकलाई जानकारी गराएपछि घटना बाहिरी आएको हो आइतबार आए पीडित किशोरीका अभिभावकले आरोपित दुब दुवै युवक र गर्पतन गराउने डाक्टर महतो विरुद्ध जिल्ला प्रहरी कार्यालय बारामा किटानी जारी दिएका छन् किटानी जारी परेका आरोपित दुवै युवक र डाक्टर महतो फरार रहेको प्रहरीले जनाएको छ उनीहरूको खोजी भइरहेको बाराका प्रहरी प्रवक्ता प्रहरी नागोपरेक्षक राजेश थापाले जानकारी दिनुभयो पीडित किशोरीको आइतबार दिउँसो प्रादेशिक अस्पताल कलैयामा स्वास्थ्य परीक्षण गराएर प्रहरीकै संरक्षणमा राखिएको थापाले बताउनु भयो पीडित किशोरीको आमाका अनुसार बलात्कार तीन महिना पहिला भएको भए पनि आरोपित युवकले ज्यान मार्ने धाकधम्की दिएर तर्साएका कारण पीड़ित किशोरीले आफूसँग गरिएको कुकर्मबारे कसैलाई पनि जानकारी गराएकी थिइन् तर दुई दिन पहिला अचानक महिनबारी रोकिएपछि किशोरीले यसबारे आरोपित युवकलाई भेटेर आफू गर्भवती भएको जानकारी गराएकी थिइन् त्यसपछि ती दुवै युवक

नवीकरण तथा नामसारी गर्नुपर्ने हुँदा इम्बोर्ट नम्बरको उपयोगिता तात्काल देखिएको छैन भेहिकल रजिस्टर प्रणाली भिआरसिए लागू नहुँदासम्म पुरानै नम्बर आवश्यक रहने यातायात व्यवस्था विभागले जनाएको छ सवारी साधनमा इम्बोर्ट नम्बर लिएपछि भिआरएसबाट सवारी को अवस्था अवस्थाबारे अनलाइनबाट हेर्न मिल्छ तर सड़कमा ट्राफिक प्रहरीले जाँच गर्दा हाल भएको सबै कागजात देखाउनु पर्छ विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले हाल सबै कागजात र प्रमाण कागजी फाइलमा रहेको बोट नम्बर प्लेट लागू भएपछि डाटा डाटा केन्द्रीय प्रणालीमा रहने बताउनु भयो प्रधानमन्त्री शेरबहादुर देवालले सर... सरकार काङ्ग्रेसको एकलौटी नभएकोले चाहे अनुसारको धेरै काम गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ नेपाल ट्रेड युनियन काङ्ग्रेसको आइतबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनमा वहाले। श्रमिकहरूको हक अधिकार सुरक्षा र उनीहरूका लागि आवश्यक सुविधा उपलब्ध गराउने सरकार दृढ सङ्कल्पित रहेको बताउनु भयो प्रधानमन्त्री देउवालले नेपालको संविधान र कानुनले श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गरेको भन्दै त्यसलाई कार्यान्वयन गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भयो रुस युक्रेन युद्धले श्रम बजार प्रभावित भइरहेकोले श्रमिकहरूको समस्या समाधानका लागि सम्बन्धित सबै पक्षले ध्यान दिन जरुरी रहेको उहाँको भनाइ थियो प्रधानमन्त्री देउवालले विपन्न र अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको

यो तथा कार्यक्रममा अहिले कुराहरू बच्चा भरोसा कुखेरको रोज रोजीरोटीको मुख्य आधार उद्योग व्यवसाय क्षेत्रलाई समेत केही प्रदान गर्ने देखिएको छ यस चुनौतीपूर्णको अवस्थामा अर्थतन्त्रलाई क्रमशः पुनर्नस्थान पुनर गर्दै श्रम बजारलाई चलायमान गराउनु र श्रमजीविलाई रोजीरोटीको सुनिश्चित गर्न हामी सबैले मिलेर काम गर्नु जरुरी छ संविधान ने श्रमिक को हक मौलिक हक के रूप में स्थापित करते प्रत्येक नागरिक उचित श्रम अभ्यास रचित पारिश्रमिक सुविधा तथा विधान में आधारित सामिक सुरक्षा हक को प्रत्यावि इस प्रत्येक श्रमिक कामजी ट्रेड यूनियन खोलने इसमें सहभागी होने सामूहिक सौलेबाजी करने हक को सुनिश्चित गरेको छ ऐन दुई हजार चौहत्तर जुन देशका लागि हामी ल्यायौँ त्यसलाई प्रभावकारी पाउने कारण गर्दै औपचारिक अनौपचारिक दुवै क्षेत्रमा कार्यरत श्रमिकहरूबाट यसबाट अपेक्षाकृत लाभ पुर्याउन हामी सबै एकजुट भई कार्य गर्न आवश्यक छ अलसँग छलफल गरी उचित रूपमा सम्बोधन गर्दै जाने कुरा यहाँलाई आश्वासन चाहन्छु उपस्थित श्रमजीवीहरू अर्को आर्थिक चलखेलदेखि लागु हुने गरी नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता वितरणमा गरेको दायरा विस्तारित विस्तारबाट श्रमिकहरूलाई नै बढी लाभ प्राप्त गर्ने मैले आशा लिएको छु विश्वमा आर्थिक परिस्थितिका बाबु पनि पर राष्ट्र सेवक कर्मचारीहरू तलप्रति रा प्रधानमन्त्री देवालले श्रम ऐन दुई हजार चौहत्तर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन दुई हजार चौहत्तर पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाउनु भयो सामाजिक सुरक्षा कोषबाट सबैभन्दा बढी श्रमिकहरूलाई नै लाभान्वित हुने विश्वास आफूले लिएको उहाँले बताउनु भयो प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक दुई हजार उनासीको विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल जारी रहेको छ सांसद भीमबहादुर रावलले विनियोजन विधेयक दुई हजार उनासी अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय शीर्षकको खर्च रकमलाई घटाई एक रुपियाँ काम गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभयो सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई बिमा कम्पनी मार्फत परिचालन गर्ने व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नु सांसद बस्नेतले स्वास्थ्य बिमा ऐनको भावना विपरीत सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य बिमा कार्यक्रमलाई निजी कम्पनी मार्फत गर्ने पर, परिचालन गर्ने उल्लेख गरिएको भन्दै त्यसलाई तत्काल सच्याउन सरकारसँग माग गर्नु भयो आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक दुई अन्तर्गत विभिन्न शीर्षकमाथि छलफलमा भाग लिँदै उहाँले स्वास्थ्य बिमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवासँग जोडेर नहेर्न पनि सरकारलाई सचेत गराउनु भयो प्रमुख <प्रीणा> प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले चौबिस लाख कोविड विरुद्धको खोप हराएको उल्लेख गर्दै त्यसको जवाब दिन सरकारसँग माग गर्नु पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका सांसद <प्राँप्णाले> अधिकारीले चौबिस लाख खोप विरुद्ध कोभिड खो विरुद्धको खोप सरकारले कमिसन लिएको कारण हराएको आशंका गर्दै त्यसबारे संसदमा यथार्थ जानकारी गराउन सरकारसँग माग गर्नुभयो र अधिकार संविधान बमोजिम परराष्ट्र नीति एवं सम्बन्धको सञ्चालन सुशासन तथा स्वाधीनता स्वतन्त्रता भौलिक अखण्डता र स्वाभिमानको लागि सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो गर्नुपर्छ यो जिम्मेवारी वहन गर्न प्रधानमन्त्री संविधान र कानुनद्वारा निर्देशित र वन्धित पनि हुनुहुन्छ तर त्यस्तो जिम्मेवारी सम्मान्य प्रधानमन्त्री शेरवाज्यूबाट देउबाजीबाट पुरा गरेको देखिएन त्यसकारण उहाँ त्यो बजेट छुट्याइनुको कुनै औचित्य पनि देखिएन शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता हुँदैछन् र नेपालको स्वाधीनता र स्वतन्त्रता नै खत खतरामा पर्न थालेको छ उहाँ पाँचचोटि प्रधानमन्त्री हुँदा त यस्तो सातचोटि हुन् उन, हुन्छ भन्नुहुन्छ त्यो बेलासम्म त नेपाल नै ने के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ त्यो घोषणामा एम एमसिसीको सहमयुक्त सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कारण अगाडि किन बढाएको प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन् यसबारे सदनलाई किन जानकारी नगराएको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक दैतान्त्रिक सम्झौता था, अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नुको लागि सहमति जनाउनुको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ अहिले अमेरिकी जर्नल जर्नल त्यही उद्देश्य लिएर आउनुभएको छ भन्ने कुरा के हो प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस् आर्थिक वर्ष उनासी असीमा आएर उन्नाइस अरब अडतिस करोड सङ्घमा छ अरब छब्बिस करोड प्रदेशमा र सत्ताइस अरब चौवालिस करोड स्थानीयमा गरी जम्मा एक अरब तिन अरब आठ करोड विनियोजन भई कुल बजेटको स्वास्थ्यमा लगानी पाँच पोइन्ट सात पाँच पर्सेन्ट कायम गर्ने गरी बजेट आठ पोइन्ट एक झन्डै नौ पर्सेन्ट बजेट छुट्याएको ठाउँमा पाँच पोइन्ट सात पाँच पर्सेन्ट कायम गरियो सामान्य सभामुहमा स्वास्थ्य क्षेत्रमा बजेटमा रकम बाइस अर्ब बयानब्बे करोडले कमी भई बाइस पोइन्ट पाँच पर्सेन्ट बजेट कम भएको छ सामान्य सभा महै दस पर्सेन्ट पुर्याउँछौँ भनेर भनेका छौँ आठ पोइन्ट पाँच पुगेको आठ पोइन्ट एक पुगेकोलाई हामी पाँचमा झार्दैछौँ अनि यो क्षे यो जनताको स्वास्थ्यप्रति यो सरकार जवाफदेही छ सही कुरा सही समयमा गर्ने कुराको विशेष अर्थ रहने हुन्छ त्यसैले मेरो विचारमा अब पन्ध्रौँ लागि समय सापेक्ष अरू तर त्यसका उद्देश्य र रणनीतिहरूलाई समय सापेक्ष बनाउँदै जानु पर्यो त्यही कपी पेस्ट गरेर मात्र भएन परिस्थितिमा आउने उदार चढावहरू फेरबदलहरूसँग त्यसलाई समय सापेक्ष बनाउँदै जानु पर्यो पन्ध्र योजनालाई त्यसका र रणनीतिहरूलाई त्यसपछि त्यसलाई वार्षिक विकासको कार्यक्रममा अझ मूर्तिकृत गर्नको लागि मैले फेरि पनि जोड दिएर भन्छु सिलिङ वितरण गर्नु पूर्व नै वार्षिक विकास कार्यक्रमको खाका तयार हुन सक्यो भने मात्रै अहिले हामीले सिद्धान्त नीति कार्यक्रम बजेट आ, अलग को अलग थलग भयो भन्ने गुनासो गुनासोचो गर्नुपर्ने स्थिति छ यो धेरै हदसम्म अन्त हुनेछ भन्ने मलाई लाग्दछ अब स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि हाम्रो संवैधानिक व्यवस्था आधारभूत स्वास्थ्य सेवा नागरिकको निशुल्क अधिकार मौलिक हकको रूपमा हामीले व्यवस्था गरेका छौँ निशुल्क हुनेछ र त्यो नागरिकको मौलिक हक हुनेछ भन्ने कुरा हाम्रो संविधानमा व्यवस्था गरे अब यहाँ अहिले मैले यो प्रसङ्गलाई केमा मात्र जोड्न खोजेको भने स्वास्थ्य बिमासँग सम्बन्धित विषय छ आधारभूत स्वास्थ्य सेवालाई बिमासँग त जोड्नै भएन प्रतिनिधि सभा बैठकमा विधेयक दुई हजार उनासी अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले खोपबारे आफूले प्रधानमन्त्री शेरबहादुर देवको समेत ध्यान आकर्षण गराएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यान आकर्षण भएको बताउनु भयो उहाँले का कृषकहरूलाई यथाशीर्घ मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गर्नुभयो उहाँले मान्य सदस्यहरू खेतीको समयमा मल उपलब्ध भई नरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गर्न गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु माननीय सदस्यहरू खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्ने सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गर्न गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु बिहानी अन्धकार नै छ सभामुख महोदय मुठी खाएर मान उब्जाउने मुरी उपजाउने यो समय हो किसानको लागि तर बिउ छैन मल छैन सभामुखज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन् मेरो अनुरोध छ अर्को स्वभावमुख महोदय विभेदकारी गुरुकुल प्रचार प्राचार्यलाई कानुनी कारवाही होस् र चार चारजना दलित बालकहरूलाई गुरुकुल भर्नाका लागि सरकार मन्त्रीसँग हार्दिक अनुरोध गर्दछु आज किसानले मानो रोपेर मुली मुरी फलाउने सिजनमा रासायनिक मलको अभावले किसानहरू चिन्तित छन् नेपाल नेपाली किसानहरूले यो समस्या कहिलेसम्म भोग्नुपर्ने हो सभामुख महोदय के सरकारले यसको लागि ठोस योजना बनाएर समस्या समाधान गर्न सक्दैन र अर्कोतर्फ तराईका जिल्लाहरूमा किसानहरूले भारतीय म बजारबाट मल खाद किनेर साइकल मोटरसाइकलमा ल्याउँदा समय सिमानामा दुःख पाइरहेका छन् यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद प्रतिनिधि सभा को सुन्ने समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले प्रधानमन्त्री शेरबहादुर देवको देउबाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन माग गर्नु भएको छ आइतबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद गेवालीले प्रधानमन्त्री शेरबहादुर देवबाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन माग गर्नुभयो उहाँले प्रधानमन्त्रीको भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कुन प्रकारको हो सो विषयमा संसदमा जानकारी गराउनु पर्ने बताउनु भयो सांसद गेवालीले भ्रमणका क्रममा कुनै समझदारी हुन हुने नहुने विषयमा पनि बेखबर रहेकोले सो विषयमा प्रश्न पार्नुपर्ने बताउनु भयो उहाँले सरकारले गम्भीर विषयहरूमा पनि प्रमुख प्रतिपक्षी दलसँग परामर्श तथा सुझाव नलिने र राष्ट्रिय समझदारी नबनाउने गरेको पनि बताउनु भयो अडि यसै सदनमा सत्ता गठबन्धनका एकजना एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको आसन्न अमेरिकाको भ्रमणको विषयलाई लिएर गम्भीर प्रश्न उठाउँछ संसदीय व्यवस्थामा सत्तापक्षका प्रमुख सचेतकको आवाजलाई आधिकारिक मानिन्छ सत्तापक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रमा प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन स्वभाझ्यो यो विषयलाई कसरी बुझ्ने यो सत्ता गठबन्धनमा रहेको असमतदारी या विवाद मात्रै हो भनेर बुझ्ने या यो भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरू बिच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनुपर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई ला लाग्दैन हुँदैन भन्ने मलाई लाग्छ सभा महोदय त्यसो भएर सामान्य प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु सभा महोदय लायक हो कि त्यस मनमा हामीलाई जानकारी छैन छलफलका विषयहरू के हुन् त्यहाँ के कुनै समझदारीहरू हुँदैछन् हुँदैछन् भने के विषयमा हुँदैछन् यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराइएको छैन यो विषय पनि मैले सदनमा रेकर्ड गराउन चाहन्छु सभा महोदय यो किन जरुरी छ मैले यो विषयलाई यति सिरियसली किन उठाइरहेको छु भने सभा महोदय आर्थिक वर्ष उनासी अस्सीको सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा एउटा शब्द पर्यो एउटा प्रावधान पर्यो धा त्यसको बुधार सतहत्तरमा जसको विषयमा मैले सदनमा बोल्दाखेरि पनि भनेको थिएँ यो विषय उठाउनु अहिले पनि आवश्यक मैले ठाने त्यहाँ ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा भएको छ नेपाल र भारतको बिचमा र अब उपरान्त नेपालमा ऊर्जा उत्पादन प्रसारण लाइन विस्तार दुईतर्फी विद्युत व्यापार र दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्यात्मक उपयोग त्यही फ्रेमवर्क अन्तर्गत हुनेछ भनेर सरकारले लिएर आयो सदनलाई त्यसबारेमा कुनै जानकारी छैन तर हाम्रा नीति र कार्यक्रमहरू त्यसबाट गाइडेड हुन थालिसके त्यसबाट नियन्त्रित हुन थाले सदनको योभन्दा ठुलो अपेक्षा उपेक्षा सदनलाई योभन्दा बढी अपमान कसै के हुनसक्छ सभामुख महोदय त्यस कारणले हिजोको त्यो विषयलाई समेत ध्यानमा राखेर मैले यो विषय सिरियसली उठाएको हुँ यसले अहिले पनि म दोहोऱ्याएर भन्न चाहन्छु यसले हाम्रा विकास परियोजनाहरू र प्राकृतिक स्रोतको उपयोगलाई चाहिँ नियन्त्रण गर्ने गरी हिजो त्यसरी आयो सदनलाई त्यसबारेमा कुनै जानकारी दिएको छैन त्यो दीर्घकालीन अवधारणा सदनमा प्रस्तुत गरिएको छैन प्रश्न उठ्दाखेरि पनि प्रधानमन्त्रीले त्यसलाई उपेक्षा गर्नुभयो डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन से तर सेना त्यसमा जोडिएको देखिन्छ यसले एउटा गम्भीर प्रश्न उठाइ उठेको छ उठा उठा प्रधानमन्त्री यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो त्यस विषयमा पनि सदनले थाहा पाउनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु उहाँले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुन लागेको हो कि रक्षा मन्त्रीको हैसियतमा हुन हुन लागेको भन्न अस्पष्ट पार्नु पर्ने गृहमन्त्री बालकृष्ण खानले राज्यले गर्न नसकेको काम सहकारीले गरेको बताउनु भएको छ नेपाल बचत तथा ऋण सहकारी सङ्घको आयोजनामा एवं भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सह आयोजनमा राजधानीमा सुरु भएको चौथो साकोस सि शिखर गोष्ठी समुद्घाटन समारोह में गृहमंत्री खान ने नागरिक को जीवन स्तर सुधार में सहकारी सहकारी को भूमिका महत्वपूर्ण वहां का महिला सशक्त बनाई समाज सुधार का सहकारी खेले को भूमिका को प्रशंसा करती सरकार सकारात्मक रहेंता वहां नागरिकता समूहबद्ध कराने का क्षमता विकास संपत्ति को मालिक बनाने स्रोत साधन मथिक पहुंच स्थापित करने में सहकारी अभियान को ठूल सहयोग त्री खानले सहकारी क्षेत्रको बचतलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरी राष्ट्रिय उत्पादन बढाउन सहकारी कर्मीसँग आग्रह गर्नु सहकारी विभागका रजिस्ट्रार रुद्र प्रसाद पण्डितले अनुत्पादक क्षेत्रमा लगानी बढेको बढी ब्याज लिने र सेवा शुल्क बढी लिएको लगायतमा गुनासा बढ्न थालेको भन्दै सचेत हुन आग्रह गर्नुभयो आफूलाई बैङ्क नठान्न र बैङ्कको जस्तो अभ्यासले सहकारीको भलो नहुने पनि उहाँले बताउनु सहकारी विभागले जारी गरेको पैँतिस बुन्दे एकीकृत निर्देशनलाई कार्यान्वयन गर्न उहाँले सबैमा आग्रह गर्नुभयो उहाँले सहकारी अभियान र सरकारले समन्वय गरेर अगाडि बढ्नुपर्नेमा धारणा राख्नु संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नउफ्रिन मन्त्रीहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलमा गौचरणको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री आलेले सरकारले आउँदो आर्थिक वर्षका लागि छुट्याएको बजेटप्रति आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर अव्यावहारिक कुरा नगर्न मन्त्रीहरूलाई चेतावनी दिनुभयो उहाँले छब्बिस करोड रुपियाँ बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने बताउनु मन्त्री आलेले विमानस्थल निर्माणका लागि एक खर्ब बिस अर्ब रुपियाँको अनुमान अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न कार्यपालिकामाथि हस्तक्षेप गर्ने अधिकार कसैको पनि नभएको भने उहाँले प्रश्न गर्नुभयो उहाँले निजगर विमानस्थलका लागि बिसौँ वर्ष लगाएर मास्टर प्लान तयार भइसकेको र आठ हजार पा पचास हेक्टर जग्गा विमानस्थलको नाममा आइसकेको र त्यसको डिपिआर हुने अवस्था रहेको छ त्यसको इआइए भइसकेको तर न्यायालयले कार्यकारी पालिकामाथि हस्तक्षेप गरेको अवस्था छ विमानस्थल कहाँ बनाउने भनेर निर्णय गर्ने नागरिक उड्डयन प्राधिकरणले उडयन प्राधिकरणको हो तर दुर्भाग्य यो अदालतले तोकिराखेको छ कसले अधिकार दियो राज्यको तीन, रु। तीन अर्ब रुपियाँ खर्च भएको छ मन्त्री आलेले मधेसी जनता सधैँ रैती हुनुपर्ने अवस्था सिर्जना भइरहेको बताउनु भयो राज्य बब सुदीप भण्डारी र उनका बुबा आमा बीचको विवाद चर्किएको छ हाल एएनटी यपसँग रहेको जी बाब र उनका आमाबुवाले जिल्ला प्रशासन कार्यालयमा छुट्टा छुट्टै उजुरी दिएका छन् बाबले आफ्ना मानहानी भएको र स्वतन्त्रता पाउनुपर्ने माग गर्दै निवेदन दर्ता गरेका हुन् आमाबुवा भने जी बाबको स्वास्थ्य अवस्था ठिक नरहेको भन्दै अभिभावकत्वको दावी गरेका छन् दोहोरो उजुरी परेपछि जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई छलफल समेत बोलाएको छ जी बाबका आमाबुवाले शुक्रबार पत्रकार सम्मेलन गरेका थिए छोरालाई घर फिर्ता ल्याउनु पर्ने कमाएको पैसा पाउनु पर्ने र छोराको स्वास्थ्य सुधार रिह्याब सेन्टर पुनस्तापना केन्द्रमा राख्नुपर्ने उनीहरूको माग थियो जीबब्बले आफ्ना आमाले पैसाका लागि आफूलाई हिबाबमा पठा रिह्याबमा पठाउन खोजेको आरोप लगाएका छन् विवाद चर्किँदै गएपछि जिबाबले पत्रकार सम्मेलनमा राख्दै एन यनएनएनटिएफले आफूलाई बन्धक नबनाएको बताएका छन् मुद्दा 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 भन्ने ओडले कुरा बिग्रायो हो के मैले कपीमा लेखेर निवेदन निवेदन दिएको हो सिडिओमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो मलाई मेरो फ्रिडम चाहियो स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो र मलाई काम गर्दा फेरि मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन प्रेसर दिनु भएन म र मेरो काम गर्ने टिमलाई मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भनेर मैले चाहिँ निवेदन मुद्दा होइन निवेदन कागजमा लेखेर निवेदन दिएको हो निवेदन भन्छ नि कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ मलाई घर परिवारले ऱ्याप हालिदिन्छु बारम्बार भनेको हुँदा म चार पाँचचोटि ऋप पनि परिसकेको मान्छे हो मलाई भरिरहेको हुँदा म चाहिँ अबदेखि रियाब जाँदिनँ अनि त्यसरी म अब घर पनि जाँदिनँ घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो निवेदन दिएको हो मुद्दा मुद्दा भनेर यो जस्तो कुरो नगरौँ न तपाईँहरू मुद्दा होइन कि निवेदन रहेछ कि बुझ्नु हुँदैन निवेदन निवेदन भन्छ कि त्यसलाई निवेदन कपीमा लेखेर एम द डोप डोटर ऱ्यापर है ब्याटर ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो बेस्ट हुँदै सब चाहिरहेको छ के भन्न चाहन्छु तपाईँले भनेको कुरा तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन तपाईँले पनि छोरालाई टचर टचर दिएको जस्तो गरेर रियापका रियाप एकचोटि रियाप, एकचोटि एक जाने बुद्धिमान ठाउँ हो रिहाबिलिटेसन सेन्टर म हिजो आफै रियाप गएँ त मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु मलाई थाहा छ म स्वस्थ छैन मैले मेरो हेल्थ पर्छ म हिजो आफै गइनँ त म आफै समर्पण नेपालमा गइनँ नि आजभन्दा तेह्र तेह्र गते ट्वेन्टी सेभेन मेमा मैले फर्म भराएको थिएँ म घर म चाहिँ आफै आउँछु तर कुन दिन आउँछु चाहिँ म त यो तपाईँहरूलाई भन्छु म्युजिक आउँछ है नेपालबाट झर्छ जा, ओल्ड बेस्ट म्युजिक भन्छु हो म अलिकति स्टेबल छ मेरो अलिकति हेल्थ ठिक छैन त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ म आफै बनाउँछु भने हिजो म आफै आफ्नो सम्पन्न गरी आफू व्यक्तिगत इच्छाले नै घर छाडेर स्वतन्त्र रूपमा बस्न चाहेको बताएका छन् अब आर्थिक समाचार कर्का दरहरूमा सरकारले गल्ती गरेको स्वीकार गर्दै त्यसलाई सच्याउन अर्थमन्त्री जनार्दन शर्मा तयार भएका छन् नियत हुँदै पनि धेर सबै कुरा हेर्न नभ्याएकोले त्रुटि हुन गएको भन्दै उनले सच्याउन तत्परता देखाएका हुन् आर्थिक विधेयक दुई हजार उनासी मार्फत स्वदेशी उद्योगलाई सङ्कटमा धकेल्ने गरी भन्सार शुल्क र अन्तशुल्क दर तोकेपछि मन्त्री शर्माले चर्को आलोचना खेपिरहेका छन् अर्थमन्त्रीले आम महिलालाई राहत हुन्छ भनेर सेनिट्री प्याड आयातमा नब्बे प्रतिशत भन्सार महसुल छुट दिने निर्णय गरेको तर त्यसले स्वदेशी उद्योगलाई समस्या भएको पाए समाधान निकाल्न तयार रहेको बताएको सचिवालयले जारी गरेको विज्ञप्तिमा पनि उल्लेख छ घरेलु आवश्यकताको तुलनामा तेब्बर परिणाममा सेनिट्री प्याड उत्पादन गर्न सक्ने उद्योग स्वदेशमा हुँदाहुँदै सरकारले तयारी सेनिट्री प्याड आयात लाग्ने शुल्क भन्सार मा नब्बे प्रतिशत छुट दिएको छ यो छुटसँगै सिनेट्री प्याड आयात गर्दा एक दशमलव पाँच प्रतिशत मात्र भन्सा तिरे पुग्छ सेनेट्री प्याडको कच्चा पदार्थमा भने औसत आठ दशमलव पच्चिस प्रतिशत कर लाग्ने व्यवसायीको भनाइ छ प्याड उत्पादन गर्दा धेरै थरी कच्चा पदार्थ प्रयोग हुने र ती वस्तुमा एकदेखि प्रतिशत प्रतिशतसम्म भन्सा तथा अन्त शुल्क लाग्ने प्रावधान छ यसो हुँदा स्वदेशी उत्पादनको लागत आयातको भन्दा बढी पर्न गई उद्योग नै बन्द गर्नुपर्ने अवस्था आउने व्यवसायीले बताएका छन् सरकारले आर्थिक विधेयक दुई हजार अठहत्तर मार्फत यमएस वायर रोलिङ मिल र वनस्पति घिउ तेल उद्योग समेत अप्ठ्यारोमा पर्ने गरी भन्सार अन्तशुल्क दरमा हेरफेर गरेको छ आइएमएस वायर्स वायर्सलाई जिआईवायर पनि भनिन्छ उद्योगले प्रयोग गर्ने कच्चा पदार्थमा आयातमा लाग्ने भन्सार पाँच पाँचबाट दस प्रतिशत र अन्त शुल्क प्रति टन पच्चिस सयबाट पैँतालिस सय रुपियाँमा पुर्याइएको छ यसले गर्दा स्वदेशमा उत्पादन गरेर बेच्नुभन्दा भारतमा तयारी एमएस वायर आयात गरेर बेच्दा फाइदा हुने व्यवसायीले बताएका छन् प्रिमियम स्टील एन्ड वायर साडा त तयारी जी आई वायर आयात गरेर बेच्दा प्रति टन पन्ध्र हजार त्रिचालिस रुपियाँ फाइदा हुने दावी गर्छन् खाने तेलको भन्सार र अन्त शुल्कमा पनि सरकारले त्रुटिपूर्ण दर तोकेको छ बिस्कुट चाउचाउ लगायतका उद्योगलाई पाँच प्रतिशत भन्सारमा तयारी पाम र पोय पामोलिन तेल आयात गर्न दिने नीति लिएको सरकारले उद्योग सरकारले उद्यो... स्वदेशी तेल घिउ उद्योगले आयात गर्ने कच्चा तेल क्रुडआइलमा पनि दस प्रतिशत भन्सार मसुल तोकेको छ महासङ्घले जारी गरेको विज्ञप्तिमा सरकारको कर नीतिका कारण जिआई वायर स्टिल वनस्पति घिउ तेल सिनेट्री प्याड उद्योगका उत्पादन आयातित तयारी वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सृजना भएको उल्लेख छ परिसंघले पनि स्वदेशी उद्योगको संरक्षण गर्नुको सट्टा अन्त शुल्क र भन्सार बढाएर धराशायी बनाउने काम भएको प्रतिक्रिया दिएको छ अब अन्तर्राष्ट्रिय समाचार काङ्ग्रेस आइकी अध्यक्ष सोनिया गांधी गान्धी कोरोनासँग सम्बन्धित समस्याका कारण अस्पताल भर्ना भएकी छिन् जुनमा उनीमाथि कोरोना संक्रमण पुष्टि भएको थियो काङ्ग्रेसका वरिष्ठ नेता रणदीप सिंह सुरजेवालाका अनुसार गान्धीलाई अस्पतालको निगरानीमा राखिनेछ हाल उनको अवस्था सामान्य रहेको छ रुसी सेनाको आक्रमणका कारण युक्रेनका सेभे रोन्डेल्स सहरमा रहेको एउटा केमिकल प्लान्टमा भीषण आगलागी लागि भएको छ प्लान्टमा रुसी सेनाको बमबारीबाट सयौँ टन तेल चुहिएर भीषण आगलागी लागि भइरहेको सहरका प्रमुख से इरिहाइदाईले उद्धित गर्दै बिबिसीले जनाएको छ प्लान्टमा झन्डै आठ सयजना मानिस फसेका पनि उहाँले बताउनु भएको छ सहरमा व्यापक गोलाबारी हुन थालेपछि गैर सैनिक मानिसहरू आश्रय लिन प्लान्टभित्र पसेका हुन् पूर्वी युक्रेन कब्जा गर्न रुसका लागि सेभे डमा कब्जा गर्न महत्त्वपूर्ण हुनेछ सहरलाई कब्जा गर्ने उद्देश्य पुरा गर्न रुसी फौजले अत्यन्त संवेदनशील र स्वमानी आश्रय लिइरहेको थाहा हुँदाहुँदै पनि प्लान्टमा आक्रमण गरेको सहरमा प्रमुख हाई बताउनु भएको छ रुस र युक्रेन बिच बितेको साढे तिन महिनादेखि युद्ध चलिरहेको छ युक्रेनको राजधानी तथा अन्य सहरमा कब्जा गर्न विफल भएपछि रुसले अहिले पूर्वमा रहेको लुहान्सक र डोनेस्टक सहरलाई निशाना बनाइरहेको छ सेभेडोन्सक सहरमा प्रमुख सहरी हाइदाइले सहर धेरैजसो भूभाग रुसको कब्जामा गइसकेको बताउनु भएको बिबिसीले जनाएको छ अमेरिकामा बन्दुक आक्रमणका घटना बढ्दै गएपछि प्रदर्शन भएको छ व्यक्तिले बन्दुक राख्न पाउने कानुनी अधिकारमा कडाई गर्न सहित देशव्यापी प्रदर्शन भएको अन्धाधुन्ध हुने गोली प्रहारका घटनाबाट निर्दोष नागरिकले जान गुमाउने घटना बढेपछि कडा कानुनको माग गर्दै दसौँ हजार मानिस सडकमा ओर्लिएको बिबिसीले जनाएको छ उनीहरूले म बन्दुकको आक्रमणबाट बस्न चाहन्छु लेखिएको प्लेकार्ड बोकेका थिए राष्ट्रपति जो बाइडेनले पनि उनीहरूको उनीहरूको प्रदर्शनलाई समर्थन गर्नुभएको छ राष्ट्रपति बाइडेनले व्यक्तिगत बन्दुक राख्ने अधिकार कटौ

ले बंदूक रखना पाऊं ने व्यवस्था में कराई गरी प्रदर्शन करेकाती है अब खेलकूद समाचार क्रिकेट लीग दुई का त्रिदेशीय एक दिवसीय श्रृङ्खला नेपाल र अमेरिका बिचको खेल बराबरीमा भएको छ नेपालका अलराउन्डर आदिल अन्सारीले अन्तिम ओभरमा उत्कृष्ट बलिङ गरेपछि नेपाल र गरे अमेरिका बिचको खेलमा रोमाञ्चक बराबरी भएको छ अमेरिकालाई जितका लागि अन्तिम छ बलमा छ रन चाहिएको अवस्थामा अन्सारीले पाँच रन खर्चेर बराबरी गराए बराबरीसँगै नेपाल र अमेरिकाले एक एक अङ्क बाँडेका छन् नेपाल चौध खेलमा छ अङ्क छमा जिते जित सातमा हार र एक बराबरी सहित झैठौँ स्थानमा छ नेपालको तेह्रौँ अङ्क रहेको छ त्यस्तै अमेरिका बाइस खेलमा दस जितेको रित एघारमा हार र एउटा बराबरी सहित एक्काइस अङ्कका साथ चौथो स्थानमा रहेको छ ओमान चौतिस खेलमा ब्यालिस अङ्कका साथ शीर्ष स्थानमा कायम रहेछ नेपालले तेस्रो खेलमा फेरि ओमानसँग जेठ एकतिस गते र अन्तिम खेलमा अमेरिकासँग साढे एक गते खेल्ने तालिका रहेको छ टाइम्स समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन नमस्कार